एबी न्यूज पहलको आजको विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। आजभन्दा 3 वर्ष अगाडि 2074 सालको फागुनमा नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार बन्दै गर्दा जनताले अपेक्षा गरेका थिए अब भने राजनीतिक स्थिरता हुनेछ, स्थायित्व हुनेछ र देश समुन्नतिको बाटोमा अगाडि बढ्नेछ, जसरी त्यतिखेर राजनीतिक दलहरूले विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले भन्ने गर्थ्यो त्यो कुरामा विश्वास गरेका थिए। तर पछिल्लो यो 3 वर्षमा जनता र राष्ट्रको लागि खासै काम गर्न नसकेको भनेर आलोचना खेपिरहेको केपी ओलीको सरकारले खेपिरहेको थियो त्यो आलोचना। र अहिले पनि झन् प्रधानमन्त्री केपी ओलीले जसरी थुप्रै ठाउँबाट चौतर्फी आलोचना हुने गरी संसद विघटनको निर्णय गरेका छन्, यसको सबैतर्फबाट गैर संवैधानिक भएको र यसका कारणले गर्दा लोकतान्त्रिक पद्धति र मूल मर्ममाथि नै आघात परेका भन्दै आलोचना हुने गरेको छ। आखिर प्रधानमन्त्री केपी ओलीजी यतिखेर आएर संसद विघटनको अवस्थामा कसरी पुग्नुभयो त भन्ने कुराको विश्लेषण गर्ने हो भने आफ्नै दलभित्रको बढिरहेको खिचातानीका कारणले र त्यो समस्या समाधान गर्न नसकेका कारणले जनताको प्रतिनिधिको स्थललाई नै विघटन गर्ने निर्णयमा पुगेका खबरहरू आइरहेको बेलामा प्रधानमन्त्रीकै तर्क भने कसै गरी पनि काम गर्न नदिएका कारणले अहिले संसद विघटन गर्न परेको भन्ने कुरा उहाँको तर्क हुने गर्छ। तर आदरणीय दर्शकवृन्द, विश्वकै इतिहास हो हेर्ने हो भने पनि विभिन्न खालका सन्की, कुण्ठा र आफ्नै आवेशमा मात्रै काम गर्ने राजा महाराजा र नेताहरू नभएका होइनन् र नेपालमा पनि यस्ता नेताहरूको कमी छैन। त्यस कारणले नै जनताले 2072 असोज 3 गते यो संविधान जारी गरेका हुन् र जनताले जारी गरेको भनेको यो संविधान अनुसार नै देश चल्ने हो। जसरी अहिले संसद विघटन गरिएको छ, यदि यो संविधानले दिएको प्रावधानमा टेकेर विघटन गरिएको हो भने त्यसलाई स्वीकार गर्नुको विकल्प छैन। तर आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो गुटको स्वार्थको लागि, आफ्नो सन्कीपन, आफ्नो कुण्ठाका कारणले गर्दा यदि संसद विघटन गरिएको हो भने त्यो स्वीकार्य हुने छैन नेपाली लोकतन्त्र र नेपाली जनतालाई। आखिर आज दिनभर के भयो त? के कारणले गर्दा हठात रूपमा प्रधानमन्त्री केपी ओलीजी संसदको विघटन गर्ने निर्णयमा पुग्नुभयो र संसदमा दर्ता गरिएको भनिएको अविश्वासको प्रस्तावकै कारणले उहाँले संसद विघटन गर्ने निर्णय गर्नुभएको हो? अथवा आखिर के भएको हो? आज दिनभरिको श्रृङ्खलाबद्ध राजनीतिक घटनाक्रम हामी यहाँहरूलाई देखाउनेछौँ र त्यस पछाडि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै एकजना नेता, स्थायी समितिका सदस्य, पूर्व मन्त्री डाक्टर भीम रावलसँग पनि जोडिएर कुराकानी गर्नेछौँ। अहिलेलाई हेरौँ आज दिनभर भएका राजनीतिक घटनाको श्रृङ्खलाबद्ध स्थिति।
आफूलाई कामै गर्न नदिएको र संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेर आफूलाई हटाउन लागेका कारणले संसद विघटन गर्दै ताजा जनादेशमा गएको भनेर तर्क दिइरहेका छन् प्रधानमन्त्री ओली। आखिर के भएको थियो आज हामी नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य पूर्व मन्त्री डाक्टर भीम रावलसँग जोडेर कुराकानी गर्छौँ। हजुर रावलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। र आज जसरी संसद विघटन भएको छ र आजै संसदमा अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी भित्रैको अर्को गुटले प्रधानमन्त्रीलाई कामै गर्न नदिएका कारणले संसदबाट अविश्वासको प्रस्ताव ल्याएर आफूलाई हटाउन लागेका कारणले संसद विघटन गर्नु परेको भन्ने उहाँको तर्क छ। यसको वास्तविकता के हो? उहाँका ती दुईटै तर्क पूर्ण रूपमा गलत हुन्। हामीले उहाँलाई यो राष्ट्रको हित विपरीत, जनताको हित विपरीत, पार्टीको विधि प्रणाली र नेपालको संविधानको मर्म विपरीत काम नगर्नुहोस् भनेर पटक पटक सचेत अवश्य गराएका हौँ। तर कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने, देशको स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डताको पक्षमा काम गर्ने पार्टीले त्यसको विपरीत कुनै गतिविधि हुन थाल्यो भने सचेत गराउनु यो दलीय व्यवस्थामा, यो बहुदलमा स्वाभाविकै हो। त्यसबाहेक जहाँसम्म हामीले अविश्वासको प्रस्ताव राख्न थालेकोले यो विघटन गरिएको भन्ने तर्क छ, त्यो अत्यन्त गलत र आफ्ना अनुचित, संविधानको व्यवस्था विपरीत, नेपालको राष्ट्रिय हित विपरीत, नेपाली जनताको जनमत विपरीतको कार्यलाई सही ठहर्याउनको लागि, ठहरियोस् भन्नको लागि गरेको कुरा मात्रै हो। राहुलजी, आज संसदमा दर्ता गरिएको अविश्वासको प्रस्तावमा त्यहाँ दर्ता गरिएको समय 10:50 लेखिएको छ। त्यसभन्दा पछाडि संसद विघटन पछिल्लो मध्याह्नमा भएको हो। यस हिसाबले हेर्दा तपाईँहरूले संसदमा प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव मार्फत हटाउने प्रस्ताव लगिसकेपछि उहाँले संसद विघटनको निर्णय गर्नुभएको भन्ने देखिन्छ नि त, होइन? म तपाईँलाई स्मरण गराउँ, पुस 1 गते उहाँले अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी ऐन परिवर्तन गर्नु खोज्नुभयो। हामीले राष्ट्रपति कार्यालयमा 83 जना प्रतिनिधि सभाका सदस्यहरूले नेपालको संविधान बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम हामीले समावेदन गर्यौँ। त्यो दर्ता भएन। म 6 घण्टा राष्ट्रपति कार्यालयमा कुर्नु पर्यो र बालुवाटारको थाई कमिटीको बैठकमा स्वयं प्रधानमन्त्रीको उपस्थितिमा अध्यादेश फिर्ता लिने, अब थाई कमिटीको बैठकमा छलफल गर्ने कुरा हो। तर उहाँले आज बिहान मात्रै 8:45 मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनु भयो र 10 बजेदेखि निरन्तर समाचारमा के समाचार प्रवाहित भयो भने उहाँले अब प्रतिनिधि सभा विघटनको लागि राष्ट्रपतिलाई सिफारिस गर्दै हुनुहुन्छ भन्ने कुरा आधिकारिक रूपमा मन्त्री परिषदको निर्णय बनेर बाहिर आयो। बाहिर आएपछि राष्ट्रपतिले तत्सम्बन्धमा निर्णय गर्नुभन्दा अगावै हामीले त्यसलाई रोक्ने प्रयास स्वरूप त्यो हामीले प्रतिनिधि सभाको महासचिवको कार्यालयमा गएर हामीले दर्ता गराएका हौँ। त्यो उहाँले कदम चालिसकेपछि प्रतिनिधि सभालाई बचाउनुको लागि कति बजे दर्ता गराउनु भएको भीमजी यहाँले? अविश्वासको प्रस्ताव कति बजे दर्ता गराउनु भएको संघीय संसदमा? होइन, हामीले त 10:30 बजेतिर त्यसलाई गराउने प्रयास गरेका थियौँ। त्यहाँ लेखेको पनि होला समय 10:50 लेखिएको छ। उहाँले त प्रतिनिधि सभाको विघटनको काम अगाडि बढाउनु भयो भन्ने कुरा त बिहान 9:45 मन्त्री परिषदको बैठक बोलाउनु भनेर समाचार माध्यममा आइसकेको थियो। त्यही त। तर त्यो आधिकारिक रूपमा राष्ट्रपतिबाट जारी हुन बाँकी थियो। त्यस कारणले गर्दा हामीले अविश्वासको प्रस्ताव ल्याउन थालेको हुनाले प्रतिनिधि सभाको विघटन गरियो भन्ने उहाँको तर्क सरासर गलत र आफ्ना गलत, स्वेच्छाचारी, निरङ्कुश किसिमका गतिविधिमाथि पर्दा हाल्ने त्यो चेष्टा मात्रै। तर भीमजी, तपाईँहरूले बिहानै तपाईँकै शब्दमा तपाईँले दिनुभएको समय 8:45 बजे 10 बजे भित्रमा संसद विघटनको प्रस्ताव लाँदै हुनुहुन्छ भन्ने सुन्दै गर्दा 90 जनाको हस्ताक्षर सङ्कलन गरेर तपाईँहरूले 10 बजे 10:30 बजे सङ्घीय संसदको सचिवालयमा त्यो प्रस्ताव पुर्याउन कसरी सक्नुभयो त? तपाईँहरूले तयारी गर्नुभएको रहेछ नि त भित्रभित्र। त्यसबाटै अत्ता लिएर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्ने तर्क आइरहेछ नि त यहाँ। होइन, हामीले तयारी गरेका थियौँ। स्वयं प्रधानमन्त्रीजीले केही समय अगाडि बालुवाटारमा प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर अभियान चलाउनु भयो र त्यो अभियान चलाउने क्रममा उहाँले त्यो रोक्नुको लागि हामीले पनि लगाएका थियौँ त्यो बेला। र जब उहाँले अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेशलाई रोक्नुको लागि र त्यसको बारेमा प्रतिनिधि सभामा छलफल गर्नुको लागि
हामीले साथीहरूको हस्ताक्षर गराएका थियौँ र त्यो सन्दर्भमा हामीले के पनि भनेको थियौँ भने यदि प्रधानमन्त्रीले संसदको विघटन गर्ने जस्तो गैर संवैधानिक, जनमत विरोधी, राष्ट्रिय हित विरोधी, नेपाल कम्युनिस्ट पार्टीलाई अन्धकारतिर धकेल्ने त्यस्तो चेष्टा गर्नुभयो भने हामीले यो हस्ताक्षर उहाँको त्यो कारबाही रोक्नुको लागि पनि प्रयोग गर्ने छौँ भनेर हामीले भनेका थियौँ। तदनुकूल नै त्यो प्रयोग भएको। भनेपछि तपाईँहरूले हस्ताक्षरको दुरुपयोग गर्नुभएछ अविश्वासको प्रस्ताव ल्याउनको लागि भनेर किन नभन्ने? होइन, दुरुपयोग होइन, साथीहरूलाई भनिएको छ त्यो कुरा। यदि उहाँहरूले त्यसको यो प्रतिनिधि सभा विघटन गर्ने चेष्टा गर्नुभयो भने त्यसलाई रोक्नु, जनता र देशलाई अन्धकारतर्फ धकेल्ने त्यस्तो कुनै पनि कृत्यलाई रोक्नु हाम्रो कर्तव्य हो भन्ने कुरा भनिएको छ। त्यो कुनै दुरुपयोग होइन। होइन, तपाईँहरूले बनाएको संविधानले अहिलेका प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर अहिले संविधानविद, कानुनविदहरू बोलिरहनु भएको छ। अनि तपाईँहरू चाहिँ संसद विघटनको प्रधानमन्त्रीको कदमलाई रोक्नको लागि अविश्वासको प्रस्ताव लिएर जानुहुन्छ। तपाईँहरूले संविधान नबुझेको कि होइन? र तपाईँहरूको अविश्वासको प्रस्तावको कारणले गर्दा संसद विघटनको निर्णय र राष्ट्रपतिले अनुमोदन गर्ने कुरा त रोकिएन नि त राहुलजी? होइन, अब कुनै व्यक्ति स्वेच्छाचारी भयो, निरङ्कुश भयो र मनपरी तन्त्रको बाटोमा हिँड्यो भने त्यस्तो व्यक्तिलाई रोक्नको लागि त या त जनताले सडकबाट चुनौती दिनुपर्छ या हामीले जुन संविधान बमोजिम त्यो उहाँलाई अधिकार छैन भनेका छौँ, सर्वोच्च अदालतले निर्णय गर्नु पर्यो नि। तर हामी प्रतिनिधि सभाका सदस्यको हैसियतले, नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधिको हैसियतले हामीले अन्तिमसम्म जनताको अधिकार रक्षा गर्ने, राष्ट्रको भविष्य अन्धकारतर्फ नजाओस् भनेर प्रयत्न गर्नु त होइन। ल भीमजी, तपाईँकै शब्दमा स्वेच्छाचारी, अनुशासनहीन, मनलाग्दी काम गर्ने तपाईँकै दलका संसदीय दलका नेता, तपाईँकै दलका अध्यक्ष र अहिलेका प्रधानमन्त्रीलाई त्यसो भए तपाईँको दलले के गर्छ? हाम्रो आज बसेको थाई कमिटीको बैठकबाट पुस 7 गते केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। केन्द्रीय कमिटीको बैठकमा उहाँले जे जसरी आजसम्मका गतिविधिका क्रियाकलाप गर्नुभएको छ र विशेष गरी यो पछिल्लो समयमा यो कोरोना विषाणुको यत्रो संक्रमण छ, संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेको छ। यस्तो बेला गैर जिम्मेवार, अनुत्तरदायी र देश जनताप्रति संवेदनहीन किसिमले र हाम्रो पार्टीकरणको भावना, नेपाल कम्युनिस्ट आन्दोलनको लागि हामी अब एकताबद्ध भएर अगाडि जान्छौँ भन्ने पार्टीकरणको घोषणा विपरीत जसरी उहाँले क्रियाकलाप गर्नुभयो, त्यो क्रियाकलाप नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान बमोजिम अनुशासनको कारबाही त्यतातर्फ आकर्षित हुन्छ भनेर त्यो भनेको केन्द्रीय कमिटीको बैठक तत्सम्बन्धमा छलफल हुने थाई कमिटीले प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। त्यो भनेको केसम्म हुन सक्छ भनिदिनुस् त? अब अहिले मैले त्यो भन्ने कुरा भएन, त्यो केन्द्रीय कमिटीको सार्वभौम अधिकार भएकोले ल मैले केसम्म हुन सक्दैन भनेर। त्यसो हो भने प्रधानमन्त्रीलाई कारबाही गरेर हुन्न भने अब के गर्नु त? त्यसो भए अब चाहिँ के गर्नुहुन्छ त? संसदको सभामुखको विशेष अधिकारको प्रयोग गरेर संसद बिउताने अथवा सर्वोच्च अदालतमा परेको रिट मार्फत संसद पुनर्जीवित भएर आउने अपेक्षामा तपाईँहरू बस्नुहुन्छ कि के गर्नुहुन्छ? हामी पहिलो त प्रधानमन्त्रीको सिद्धान्तहीन, विधिहीन, राष्ट्र र जनताप्रति संवेदनाहीन, गैरजिम्मेवार, निरङ्कुश, स्वेच्छाचारी कदमको राजनीतिक रूपमा हामी विरोध गर्छौँ। एक, त्यसको लागि जनतालाई सचेत पार्छौँ। सम्पूर्ण लोकतन्त्रवादी, देशभक्त, यो हितमा कटिबद्ध व्यक्तिहरूलाई हामी आह्वान गर्छौँ। दोस्रो, उहाँले जुन गैर संवैधानिक पाइला चाल्नु भएको छ, स्वेच्छाचारी पाइला चाल्नु भएको छ, कानुन विपरीत उहाँले काम गर्नुभएको छ, त्यसलाई हामी कानुनी रूपमा पनि चुनौती दिन्छौँ। सभामुखको विशेषाधिकारको प्रयोग गरेर संसद सुरुवात गर्न सकिन्छ भन्ने पनि तर्क भइरहेको छ नि, यसबारेमा यहाँहरूको बुझाइ के हो? हामी अब संविधान सभाका माफ गर्नु होला, प्रतिनिधि सभाका सभामुखले को विशेषाधिकार कसरी आकर्षित हुन्छ, उहाँले के गर्नुहुन्छ, सभामुखको तर्फबाट मैले बोल्ने कुरा भएन, त्यो त उहाँले नै सोच्नु होला। हामी यति मात्रै भन्छौँ कि प्रधानमन्त्रीले जे पाइला चाल्नु भएको छ यो नेपाल कम्युनिस्ट पार्टीको लागि कलङ्क हो र यो नेपालको लोकतन्त्रको लागि धोका हो, जनतामाथि विश्वासघात हो, यो कानुनी प्रक्रियाको विरुद्धमा छ। यो प्रतिनिधि सभामा हामीले नेपाली जनताको जुन सार्वभौम अधिकारको उपभोग गर्छौँ, अभ्यास गर्छौँ, त्यसको विरुद्धमा छ। अब त्यसतर्फ स्वाभाविक रूपमा सभामुखले पनि सोच्नु होला भन्ने हामी अपेक्षा गर्छौँ। अन्त्यमा भीमजी, तपाईँहरू एकअर्कालाई आलोचना गर्नुहोला, के गर्नुहोला, तर हेर्नुहोस् त नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत सहितको सरकार जनताले कति अपेक्षा गरेका थिए, ऐतिहासिक अवसर पाउनु भएको थियो, यो देश तपाईँहरू मिलेर डुबाउने हुनुभयो होइन? तपाईँहरूको राजनीति सकियो अब होइन? जनतालाई के अनुहार लिएर जानुहुन्छ तपाईँहरू भोलि भन्नुहोस् त? र जनताले जे अपेक्षा गरेका थिए एकअर्कालाई तपाईँहरू आरोप त लगाउनु होला,
तर हेर्नुहोस् त मानिसहरू आलोचना गर्न थालेका छन्, मानिसहरू हास्य ठट्टा पनि गर्न थालेका छन्। कम्युनिस्ट पार्टीकै प्रधानमन्त्री भनेको अन्तिम प्रधानमन्त्री केपी ओलीजी र कम्युनिस्टको पृष्ठभूमिबाट आएको अन्तिम राष्ट्रपति नेपालमा विद्यादेवी भण्डारीजी हुने भए भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँहरूको राजनीतिक भविष्यतिर त्यति धेरै चिन्ता छैन हामी नेपाली जनतालाई? तपाईँहरूको दलको पनि चिन्ता होइन, राष्ट्रको चिन्ता हो, जनताको चिन्ता हो। राष्ट्र र जनतालाई चाहिँ डुबाउनु भयो यहाँहरू मिलेर, होइन त? नेपाली जनताले जुन टिप्पणी गरेका छन् त्यो टिप्पणी गर्ने अधिकार नेपाली जनतालाई छ, एक। दोस्रो कुरा, अहिले जुन तपाईँले नेपाली जनताको चिन्ता र टिप्पणीको कुरा गर्नुभयो त्यही दिशातर्फ वर्तमान प्रधानमन्त्री लगातार उन्मुख भएको हुनाले हामीले पनि चिन्ता गरेर उहाँलाई रोक्ने कोसिस गरेका हौँ। यद्यपि पार्टीको अध्यक्ष जस्तो व्यक्ति, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले जुन तरिकाले गैर जिम्मेवार भएर देश र जनतालाई मात्रै धोका दिनुभएको छैन, कम्युनिस्ट पार्टीको इतिहासमाथि पनि उहाँले कलङ्कको जुन टिका लगाउनु भएको छ, यस्तो व्यक्तिको हकमा हामीले अब चिन्ता गरेर मात्र नहुने भएर उहाँका गलत क्रियाकलापलाई रोक्नुपर्ने र अब आगामी दिनमा पनि उहाँले जुन चुनाव गर्छु भन्ने कुरा भनिरहनु भएको छ र आफ्ना काम कारबाही सही हुन् भनिरहनु भएको छ, त्यसको बारेमा यथार्थ कुरा जनतालाई जानकारी गराएर थप देशमा सङ्कट नआओस्, जनताले दुःख नपाओस् भन्नेतर्फ सोच्नुपर्ने भएको छ। हस् धेरै धन्यवाद छ डाक्टर भीम रावलजी, यहाँलाई धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य पूर्व मन्त्री डाक्टर भीम रावल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, संविधान अनुसार संसदमा प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्छ र अविश्वासको प्रस्ताव आयो भनेर त्यहाँबाट भाग्ने होइन। लोकतान्त्रिक मुलुकको जनताबाट निर्वाचित प्रधानमन्त्रीले संसदमा आएको अविश्वास प्रस्तावलाई सामना गर्ने हो। अविश्वासको प्रस्ताव आयो भनेर संसद विघटन गरेँ, काम गर्न दिएन त्यसकारण मैले संसद विघटन गरेँ भन्ने तर्कमै कुनै दम छैन। संविधान अनुसार कुनै पनि बेला अविश्वासको प्रस्ताव आउन सक्छ। हुन त पटक पटक आएको अविश्वासको प्रस्तावका कारणले गर्दाखेरि केही समय दिउँ काम गर्न, प्रधानमन्त्रीलाई काम गर्ने अवसर दिउँ र केही समयसम्म पनि काम गरेनन् भने मात्र अविश्वास प्रस्ताव ल्याउँ भन्ने प्रावधान संविधानले स्पष्ट किटान गरेका कारणले अविश्वासको प्रस्ताव आयो त्यसकारण म भागेँ, मैले संसद विघटन गरेँ भन्ने तर्क संवैधानिक कानुनी नैतिक तर्क होइन, यो संविधानले भनेको कुरा हो। र दर्शकबिन, अन्य थुप्रै संविधानविदहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। संसद विघटन सम्बन्धी जुन धाराहरूलाई संविधानका धाराहरूलाई उल्लेख गरिएका छन् र ती धाराहरूले साँच्चै के भन्छन् र तर्कहरू हुने गरेको छ। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, तर राष्ट्रपतिको कार्यालयबाट जुन विज्ञप्ति आज छ, संविधानको धारा ७६ को धारा १, २, १ र ७ उल्लेख गरिएको छ, धारा ८५ उल्लेख गरिएको छ। यस सम्बन्धमा के भन्छन् त संविधानविद र कानुनवेत्ताहरू? अहिले हामी अधिवक्ता ओमप्रकाश अर्याल, त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने, अधिवक्ता टीकाराम भट्टराई र अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्यालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले अधिवक्ता ओमप्रकाश अर्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। संसद विघटन गर्नका निमित्त जुन धारा र त्यसका उपधाराहरू उल्लेख गरिएको छ र त्यो प्रावधानमा टेकेर गरिएको भनिएको छ, यी धाराहरूले त्यो अनुमति दिएको छ प्रधानमन्त्रीलाई? बिल्कुल छैन, 100% यो मेरो सुविचारित दृष्टिकोण हो। उहाँलाई 1% पनि यो टेक्ने आधार दिएको छैन। यसमा उहाँले चाहिँ यो संविधान मा कहीँ त्यस्तो चाहिँ त्यो प्रावधान छ भनेर भन्नुहुन्छ भने त्यो सरासर झुट हो। राष्ट्रपतिको कार्यालयबाट जारी गरिएको विज्ञप्तिमा लेखिएको छ नेपालको संविधानको धारा ७६ को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता, हाम्रो आफ्नै संसदीय प्रणालीमा भएका विभिन्न मुलुकहरूको अभ्यास, सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा गइएको छ भनेर उहाँले 4वटा आधार दिनुभएको छ। ७६ को 1 र 7, धारा 85, त्यसै गरी संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास र हाम्रै निकट इतिहास। यो सबै प्रावधान जति भन्नुभएको छ, यो प्रावधानको निष्कर्ष के हो भने यदि चाहिँ अल्पमतको सरकार गठन भएको अवस्थामा अल्पमतको सरकारले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने धारा 76 को 7 बमोजिम संसद चाहिँ स्वतः विघटन हुन्छ र नयाँ चुनाव हुन्छ भन्ने कुरा हो। होइन नि, एक कुरा गरौँ न ओम प्रकाशजी, एकैछिन है। संविधानको धारा 76 को उपधारा 1 भनेर उल्लेख गरिएको छ।
संविधानको यसमा त्यो धारा कुरा नै 76 को उपधारा 1 मा के भनिएको छ भने हाम्रा दर्शकहरूका निमित्त राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्ने जुन धाराको उपधारा यहाँ उल्लेख गरिएको छ यो सान्दर्भिक छ कि छैन? त्यो धारा 76 को 1 बिल्कुलै सान्दर्भिक छैन। त्यो चाहिँ बहुमत प्राप्त दलको चाहिँ नेताले चाहिँ प्रधानमन्त्री पाउने भन्ने कुरा छ। त्यो त उहिलेको कुरा भयो नि। अहिले त्यहाँ कहाँबाट त्यो सन्दर्भ आउँछ? त्यसैले किन उल्लेख गरियो होला? होइन, यो यत्तिकै उहाँले चाहिँ केवल संविधानको एउटा धारा देखाउनलाई गरेको हो। त्यो चाहिँ त्यसरी हुँदैन। संविधानको त्यसरी चाहिँ त्यो दुरुपयोग गर्नको लागि त्यो धारा देखाएर हुन्छ र अब उपधारा 7 धारा 76 को उपधारा 7 पनि उल्लेख गरिएको छ जहाँ स्पष्ट भनिएको छ। म यो पढेर सुनाउँछु किनभने धेरै दर्शकहरूलाई जानकारी हुनु आवश्यक छ। उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 5 बमोजिम। अब उपधारा 5 मा कसरी त भन्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनिएको छ। हो, त्यस्तो सदस्यले विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै संसद विघटन गर्ने प्रावधान 7 ले भन्छ। 7 को तर्क त्यही हो। हजुर हो। अहिले त्यो परिस्थिति हैन नि त। अहिले त उहाँ बहुमतमा हुनुहुन्छ। त्यो त उहिलेको कुरा। अनि यो कुरो तपाईँ एउटा कानुनविदले भनिदिनु पर्ने। राष्ट्रपति यो देशको संविधानको संरक्षक हुन्। प्रधानमन्त्री यो देशको संविधान कार्यान्वयन गर्ने प्रमुख व्यक्ति हुन्। हैन, उहाँहरू दुवैजना यो संविधानलाई भङ्ग गर्ने दिशातर्फ उन्मुख हुनुहुन्छ। यो संविधानमाथि प्रहार गर्नु भएको छ। यो संविधानका आधार स्तम्भहरूमाथि प्रहार गर्नु भएको छ। संविधानलाई क्षति पुर्याउने काम गर्नु भएको छ। त्यसकारणले उहाँहरू दुवैजना यो संविधानको दुश्मन हो। वास्तवमा यो संविधानमाथि कहीँबाट खतरा छ भने राष्ट्रपति र प्रधानमन्त्रीबाट छ भनेर जे कुरा हामीले भन्दै थियौँ त्यो कुरा पुष्टि गर्दै हुनुहुन्छ। त्यसकारणले यो अहिले जे गरिरहनु भएको छ संविधान विरुद्ध यो चाहिँ ठुलो षड्यन्त्र गर्नु भएको छ। संविधानको दुश्मन हो उहाँहरू। अब धारा 85 पनि उल्लेख भएको छ ओमजी। धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी व्यवस्था गरिएको छ र सङ्कटकालको व्यवस्था पनि त्यहाँ गरिएको छ। धारा 85 त्यसभए किन उल्लेख गरियो? धारा 85 को 1 ले भनेको चाहिँ यो संविधान बमोजिम अगावै विघटन भएको अवस्थामा बाहेक भनेको धारा 76 को 7 लाई भनेको। यो संविधान बमोजिम विघटन हुने एउटै मात्रै अवस्था छ, त्यो भनेको धारा 76 को 7 हो। त्यो बमोजिम चाहिँ विघटन भएको अवस्थामा बाहेक अरू बेला 5 वर्ष हुन्छ भनेको छ। त्यसैले संसदको विघटन गर्नु यो संविधानको खिलाफमा छ। सीधा कुरो त्यही हो तपाईको तर्कमा? एकदम यो संविधानको खिलाफमा छ। त्यसो भए के गर्ने? अब के हुन्छ त्यसो भए ओमजी? हजुर, त्यसो भए अब के हुन्छ? अब के हुन्छ भने यो चाहिँ हेर्नुस्, यो आफूसँग नभएको अधिकार कसैले प्रयोग गर्छ भनेदेखि त्यो प्रारम्भदेखि नै अमान्य कुरा हो। त्यो अनधिकृत कुरा हो। मानिलिउँ तपाईले आफूसँग नभएको अधिकार प्रयोग गरेर यो देश विलय भयो भनिदिनु भयो मान्य हुन्छ र त्यो त प्रारम्भदेखि नै चाहिँ त्यो राष्ट्रपतिले संविधानकै धाराको कुरा गरौँ न। त्यसो भए धारा 103 अनुसार संसदले विशेष गरी सभामुखले विशेषाधिकारको प्रयोग गरेर संसद बैठक डाकेर प्रधानमन्त्री विरुद्धमा अविश्वास प्रस्ताव र राष्ट्रपतिलाई महाभियोग लगाउन सक्छन् भन्ने कुरा पनि आइरहेको छ। उता सर्वोच्चमा रिट पनि दायर भएको छ क्यारे। अब के हुन्छ त्यसपछि? कसरी अगाडि बढ्नुपर्छ जसले तपाईँले भने अनुसार यो संविधानको मूल मर्म र यो भावना अनुसार देश चल्न सकोस्? त्यो भनेको के गर्ने अब ल भन्नुहोस्। त्यसो हो भने यो कुरा चाहिँ जब राष्ट्रपति र प्रधानमन्त्रीको कदम चाहिँ अवैधानिक हुन्छ, असंवैधानिक हुन्छ भनेदेखि त्यतिखेर त्यसलाई अवज्ञा गर्न सकिन्छ। किन भन्दा उहाँहरूले जुन एउटा चाहिँ उहाँहरूप्रति जुन एउटा चाहिँ विश्वास गरिएको थियो त्यो विश्वासको दुरुपयोग भयो, धोका भयो। संविधानको रक्षाको लागि तपाईले भनेको त्यो अवज्ञा भनेको के हो र त्यो कसरी गर्ने भन्दै हुनुहुन्छ यहाँले? हजुर, त्यो अवज्ञा भन्नुभएको छ नि, जे काम भएको छ त्यो संसद विघटनको निर्णयको अवज्ञा गर्ने भन्नु भएको छ, त्यो भनेको के? जुन कुरा आफैमा अनधिकृत छ त्यसको अवज्ञा हुन्छ। अहिले ओम प्रकाश अर्याललाई केपी ओलीले निर्णय गरेर फाँसी दिने भन्यो भने हामी मानिरहन्छौँ, म अदालत जानुपर्छ र पर्दैन, त्यो सत्ता अवैध कुरा हो, त्यसको अवज्ञा हुन्छ नि त्यो कुराको। केपी ओली र अहिले यो चाहिँ विद्यादेवी भण्डारीले गरेको कुरा पनि स्वतः त्यो अवज्ञा गर्न लायक चाहिँ निर्णय हो उहाँहरूको। त्यो भनेको के? अब के गर्ने भन्नुहोस् त? संविधान अनुसार के गर्ने, कानुन अनुसार के गर्ने? संविधान अनुसार अब हेर्नुहोस्, यसलाई कोर्टमा जाने एउटा लिगल एउटा चाहिँ कानुनी लडाई एउटा कुरा छ होइन। कोर्टले करेक्सन गर्यो भने देशलाई क्षति कम हुन्छ, एउटा त्यो कुरा छ।
अर्को कुरा भनेको राजनीतिक लडाई हो। त्यो भनेको यसले जनताले वैधता दिँदैन, यसलाई राजनीतिक वैधता प्राप्त हुँदैन। लिगालिटी एउटा कुरा हो, लेजिटिमेसी एउटा कुरा हो। जनतालाई यो स्वीकार्य छैन। यो जनताले के ठान्छ भने यो संविधानलाई भत्काउने, संविधानलाई छेदविच्छेद गर्ने कुरा हो भनेर भनेको छ। हुन्छ ओम प्रकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल र आदरणीय दर्शकबिन। नेपालको संविधानमा यदि संसद विघटनको अधिकार प्रधानमन्त्रीसँग छ भने र त्यही अनुसार गरिएको हो भने त्यो ठिकै छ। यहाँहरूले बनाएको संविधानमा एकजना अधिवक्ता भनिरहनु भएको छ पटक्कै छैन त्यस्तो प्रावधान। तर पनि यसरी हुँदै नभएको शक्ति र अधिकारको प्रयोग गरेर संसद विघटन गरियो भन्ने तर्क छ। हामी अब वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग पनि जोडिएर कुराकानी गर्छौँ। आखिर के हो त? नेपालको संविधानको प्रस्तावनामा स्पष्ट लेखिएको छ, नेपालको संविधानको प्रस्तावनामा लेखिएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, त्यहाँ लेखिएको छ नेपाली जनताले जारी गरेको दिगो शान्ति सुशासन विकास समृद्धिको आकांक्षा पूरा गर्नको लागि संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखिएको छ। भनेको जनताले जारी गरेको संविधान अनुसार जनताको मत पाएर संविधान कार्यान्वयन गर्न आएकाहरूबाट संविधान उल्लङ्घन भएको भन्ने कुरा छ। आखिर के हो त यो? हामी अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्यालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसैगरी अधिवक्ता टीकाराम भट्टराईसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। समय छोटो भएको कारणले म छिटो उहाँहरूसँग जोडिएर कुराकानी गर्ने प्रयासमा हामी छौँ। अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्याल अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर इन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर इन्द्रजी, ल आज संसद विघटनको जुन निर्णय भएको छ यसलाई संविधान र कानुनको आँखाबाट हेर्दा यो कस्तो निर्णय हो? जुन दफा 76 को 1 र 7 त्यसपछि 85 लाई रिफरेन्स लिएर राष्ट्रपतिज्यूले यो निर्णय गर्नु भएको छ। त्यो दफामा राष्ट्रपतिज्यूलाई त्यो निर्णय गर्ने अधिकार पनि छैन र प्रधानमन्त्रीलाई त्यो तपाईको चाहिँ सिफारिस माग गर्ने अधिकार पनि छैन, संसद विघटन गर्ने अधिकार त्यो नभएको हुनाले मैले चाहिँ स्पष्ट भाषामा के भनेको छु भने यो प्रधानमन्त्रीले संविधान कु गरेको हो, यो संवैधानिक कु हो र राष्ट्रपति संवैधानिक कुको मतियार हुनुभयो आज मेरो आँखाबाट चाहिँ। र मैले पढेको कानुन र संविधानले त्यो भन्छ। अनि इतिहासमा कु त भएकै हुन् नि त, होइन? संवैधानिक कु राजनीतिक कुहरू हुने गर्छ भनेपछि यो कु भयो। अब यसपछि नयाँ एउटा कोर्समा अगाडि बढ्छ मुलुक, यहाँले त्यो भने हो? होइन, मुलुकमा संवैधानिक सङ्कट खडा गरियो, मुलुक कुनै अगाडि बढ्दैन। भएको एक्जिस्टिङ ललाई कानुनलाई मान्नुपर्ने दायित्व प्रधानमन्त्रीको हो, राष्ट्रपतिको हो, तपाईँको पनि हो, मेरो पनि हो। उहाँहरूलाई चाहिँ कानुन मान्नलाई उन्मुक्ति दिने, कानुनको शासन होइन कानुनद्वारा शासन गर्ने, हामीलाई चाहिँ कानुनको शासन भन्ने होइन। त्यसकारणले प्रधानमन्त्रीको यो कदम चाहिँ राज्य विप्लवको अपराध हो। उहाँले संविधानलाई कु गर्ने काम गर्नुभयो। संविधानमा नलेखिएका दफाहरू जसरी तत्कालीन राजा ज्ञानेन्द्रले धारा 127 का आधारमा तपाईँको चाहिँ आफूलाई मन्त्रीमण्डलको चाहिँ अध्यक्ष भन्ने संविधानमा नभएको व्यवस्था र उपाध्यक्ष राखेर चलाउनु भएको थियो, त्यो जति गैर संवैधानिक थियो। आजको संसद विघटन गर्ने कार्य कानुनी दृष्टिले संवैधानिक दृष्टिले लोकतन्त्रको मर्यादा र भावना र आचरणका दृष्टिले पनि त्यतिकै र त्यही बराबर संविधानको कु हो। त्यसो भए के गर्ने के हुन्छ त? संविधानले दिएको कुनै बाटो होला नि त, कानुनले दिएको कुनै आलोक होला नि त, त्यसअनुसार मुलुक अगाडि बढ्छ कि अब एउटा कालो सुरुङमा पसे मुलुक एउटा के हुन्छ कसैलाई केही भन्न सक्ने स्थिति छैन। त्यसमा चाहिँ संविधान र कानुनले देखाएको बाटो के हो? संविधान र कानुनको आलोकमा भन्नुहोस् त। यसमा दुईटा कुरा हुन सक्छ। एउटा यो विषय अदालतमा रिट दर्ताको लाइनमा बसेको छ र रिट भोलिदेखि सुनवाई पर्सिदेखि सुनवाई हुन सक्छ र त्यो सुनवाईमा कम्तीमा अदालतले संविधानमा स्पष्टसँग संविधानले परिकल्पनै नगरेको कुरा यो अवस्थामा प्रधानमन्त्रीले पार्लियामेन्ट भङ्ग गर्ने भन्ने यो संविधानले परिकल्पना गरेको छैन। यो संविधान सभाले यही प्रधानमन्त्री र राष्ट्रपति बसेको संविधान सभा जसले अघिल्लो 47 सालको संविधानमा भएको संवैधानिक व्यवस्थामा तपाईँको चाहिँ भङ्ग गर्न सक्नेछ भन्ने कुराले सारा सरकार र पार्लियामेन्ट व्यवस्था नै अस्थिर भएका कारणले स्थिर तपाईँको सरकार र छोटोमा भन्नुहोस् त, समय अभावका कारणले छोटोमा भनिदिनुहोस् त, त्यसो भए के गर्ने त भन्नुहोस् त ठ्याक्कै।
के गर्ने भन्ने कुरा चाहिँ एउटा अदालतबाट निर्णय हुन्छ। किन हुन्छ भने यो हुबहु तपाईँको संविधानको विरुद्ध छ र जसलाई रिफरेन्स लिएको छ त्यो संवैधानिक अदालतले यो निर्णयलाई नै सहमति गर्यो भने चाहिँ के हुन्छ? म तपाईँलाई तीनटा कुरा भन्छु जम्मा कुरा। अदालतले निर्णयलाई सहमति गर्यो भने अदालत पनि संविधान कु गर्ने कुरामा मतियार हुन्छ। त्यसका विरुद्धमा तपाईँको संसारमा हरेक कुरा चाहिँ मतदान हातका मतदानबाट हुँदैन, पैतालाका मतदानबाट पनि तपाईँको चाहिँ त्यसको चाहिँ समाधान निक्लिन्छ। हजुर छिटो। दुईटा कुरा भयो। तेह्रो कुरो चाहिँ तपाईँको जुन धारालाई लिएर तपाईँको चाहिँ संविधान केवल संविधान विपरीत कार्य भएको संसद विघटन भयो भनेर त्यो राष्ट्रपतिले भन्दैमा हुने होइन। त्यसकारण संसद विघटन भएको छैन, संसद यथास्थानमा छ। किनभने संविधानमा त्यो व्यवस्था लेखिएको थियो भने बल्ल राष्ट्रपतिले त्यसमा लालमोहर लाउँदा संसद विघटन हुने हो। त्यसकारणले हिम्मत गरेर सभामुखले तपाईँको चाहिँ संसद आह्वान गरेर संसदबाट तपाईँको चाहिँ यो गैरकानुनी कदमलाई बदल गरेर रिइस्टाब्लिस गरेर संसदले नयाँ प्रधानमन्त्री नयाँ सरकार बनाउनेतिर लाग्नुपर्छ। यो म किन भन्दैछु भने एउटा व्यक्ति हुन्छ, पद भए पनि पदले कानुन नमानिसकेपछि, पदले संविधान नमानिसकेपछि त्यो पदमा बस्ने मान्छे व्यक्ति हुन्छ। व्यक्तिको निर्णयले तपाईँको देशको संविधान हुन सक्दैन। त्यो व्यक्ति छ, त्यो शक्ति हुँदैन। त्यसकारणले गर्दा संसद अहिले पनि छ। भोलि बिहान तपाईँको संसद चाहिँ आह्वान गरेर संसद बोलाएर फेरि चाहिँ तपाईँको संसदबाट नयाँ प्रक्रिया थाल्न सक्छ। त्यति हिम्मत चाहिँ छ कि छैन थाहा छैन। हस् इन्द्रजी, धेरै धेरै धन्यवाद। मानव अधिकार कर्मी अधिवक्ता इन्द्र अर्याल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। यतिखेर अब हामी अधिवक्ता टिकाराम भट्टराईसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र इन्द्र अर्यालजीले भने जस्तो अहिले सभामुखले संसदको बैठक डाकेर प्रधानमन्त्रीको अविश्वासको प्रस्ताव ल्याउने र राष्ट्रपतिलाई महाभियोग लगाउने किसिमबाट जान खोजिने हो भने त्यसले थप टकराव र द्वन्द्व बढाउन सक्छ भन्ने विश्लेषण गर्नेहरू पनि छन्। र यतिखेर सहमति, सहकार्य र एकीबद्धताको हिसाबले राजनीतिक स्थायित्व दिँदै समृद्धिको बाटोतर्फ देशलाई लैजान्छौँ भनेर आएका राजनीतिक दलहरूले हठात रूपमा आफ्नै आन्तरिक किचौलोको कारणले, यदुवंशी लडाइँको कारणले जनप्रतिनिधि स्थललाई जसरी विघटन गरिएको छ यो संविधान अनुसार मिलेन र संविधानको प्रावधानको खिलाफमा संविधानको मर्मलाई कुल्चिँदै प्रधानमन्त्री र राष्ट्रपतिले जुन काम गरे भनेर आलोचना भइरहेको छ। अबको केही दिनमा देश कता जाने हो भन्ने कुरा बिस्तारै स्पष्ट हुँदै जाला। आज हामी चाहिँ संविधान र कानुनको आलोकमा आजको यो संसद विघटनको घटना र अबको भविष्य के हो, संविधानले कानुनले देखाएको हुनुपर्छ, देश एउटा निर्दिष्ट र दिशानिर्देश गरेको हुनुपर्छ। र यतिखेर हामी अधिवक्ता टिकाराम भट्टराईसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग पनि जोडेर कुराकानी गर्ने प्रयास भइरहेको छ। उहाँको अहिले टेलिफोन उठिरहेको छैन। अघि हामीले अनौपचारिक रूपमा उहाँसँग कुराकानी गरेका थियौँ, अहिले उहाँको टेलिफोन उठिरहेको छैन। अहिले अधिवक्ता टिकाराम भट्टराईसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँगको सम्पर्क स्थापित भएको छ र आजको संसद विघटनको घटना र जसै गरी संसद विघटन गर्नका निमित्त संवैधानिक प्रावधानहरू उल्लेख गरिएको छ यसका बारेमा विभिन्न टिका टिप्पणी भइरहेको छ। अधिवक्ता टिकाराम भट्टराई प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर टिकारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। संसद विघटनको यो निर्णयलाई संविधानका विभिन्न धारा उपधाराहरूको उल्लेख गरिएको छ र त्यसमै विभिन्न खालका आलोचनाहरू टिका टिप्पणीहरू भइरहेको छ। यहाँलाई के लाग्दछ? संसद विघटनको सिफारिसका लागि उल्लेख गरिएका कुनै पनि संवैधानिक प्रावधानहरू यो अवस्थामा लागू हुने संवैधानिक प्रावधानहरू नै होइनन्। यो संविधान निर्माण गर्दा हामीले प्रतिनिधि सभाको विघटन गर्ने परिकल्पना नै गरेनौँ। त्यो परिकल्पना नगर्ने कुराको नेतृत्व तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेमाङ र संविधान सभाका सदस्यद्वय केपी शर्मा ओली र विद्यादेवी भण्डारी समेतले गर्नुभएको थियो। उहाँहरूको समेत हस्ताक्षरमा यो संविधान निर्माण हुँदा विगतको अस्थिर राजनीतिक व्यवस्थालाई हामीले मध्यनजर गरेर भविष्यमा नेपालमा कहिल्यै पनि राजनीतिक अस्थिरता नहोस्, एउटा पार्टीले 5 वर्षसम्म यदि बहुमतले आयो भने ढुक्कका साथ काम गर्न सकोस्, वा दुईभन्दा बढी दलले पनि सरकार बनाए भने त्यो पनि 5 वर्षसम्म ढुक्कका साथ काम गर्न सकोस् भन्ने मनसायका साथ अस्थिर विगतका संवैधानिक प्रावधानहरू यो संविधानमा हामीले जानी बुझिकन सोचेर विचार विमर्श गरेर नै राखेको हुनाले
राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा उल्लेखित संविधानका कुनै पनि धाराहरू संविधान विघटनका लागि सहयोगी छैनन्, बलशाली छैनन्, सान्दर्भिक छैनन्। असान्दर्भिक रूपमा ती धाराहरूको प्रयोग गरिएको हुनाले यो गैर संवैधानिक हो, यो अलोकतान्त्रिक हो, यो 62-63 को जनक्रान्तिले प्राप्त गरेका उपलब्धिहरूलाई धुमिल पुर्याउने प्रकृतिको कदम हो। त्यसो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, जो चाहिँ अहिले संविधानको कार्यान्वयन गर्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति र संविधानको संरक्षकत्व प्रदान गरिरहेका महामहिम राष्ट्रपतिज्यूबाट यो भएको चाहिँ के? उहाँहरूले नबुझ्या हो कि बुझी पनि उहाँहरूको व्यक्तिगत स्वार्थका कारणले यो गरे हो कि? यदि त्यसो हो भने अबको संवैधानिक र कानुनी आलोकबाट देश कतातर्फ जान्छ त्यो भनिदिनुहोस् त। प्रधानमन्त्रीले आवेगमा आएर, सनकमा आएर, लहरमा आएर यो कदम चाल्नुभयो। प्रधानमन्त्री भन्दा माथि संविधानको संरक्षक र देशको गार्जियनको रूपमा राष्ट्रपति पद छ हाम्रोमा। त्यो भएको हुनाले प्रधानमन्त्रीले सनक, आवेश र लहरको भरमा गरेको असंवैधानिक कार्यलाई पुनर्विचार गर्ने वा त्यसमा राय परामर्श गर्ने राजनीतिक दलहरूसँग त्यति पनि काम नगरिकन सम्माननीय राष्ट्रपतिबाट जसरी यो काम निमेषको भरमा यो सिफारिस बमोजिम विघटन गर्ने काम भएको छ, हजुर, हामी अहिले पनि झलझल्ती सम्झिन्छौँ कि राजा वीरेन्द्रको पालामा पनि प्रतिनिधि सभा विघटनका सिफारिसहरू दुई पटक भएका थिए। राजा वीरेन्द्रले पनि परामर्श नगरिकन विघटन गरेका थिए। एकपटक त संविधान सभा, एकपटक त सर्वोच्च अदालतको राय नै लिएका थिए र दुई पटक संविधान र कानुनका विज्ञहरूसँग परामर्श गरेका थिए। प्रतिनिधि सभामा रहेका त्यति बेलाका दलका प्रमुखहरूसँग परामर्श गरेर अनि केही दिन राखेर मात्रै राजा वीरेन्द्रले विघटनको सिफारिसलाई कार्यान्वयन गरेका थिए। टिकारामजी, त्यसो भए अब के गर्ने त? कसरी अगाडि बढ्छ मुलुक भन्नुहोस् त? त्यसो हो भने संवैधानिक र कानुनी आलोक छ मुलुक अगाडि बढ्नको लागि यतिखेर? होइन, मुलुक त अब गैर संवैधानिक बाटोमा गइसक्यो। गैर संवैधानिक बाटोमा गइसकेको हुनाले गैर संवैधानिक बाटोमा अब होइन टिकारामजी, यहाँहरूकै तर्क अनुसार स्वेच्छाचारी ढङ्गबाट, सनकबाट प्रधानमन्त्रीले बहुँदै नभएको प्रावधानमा टेकेर राष्ट्रपतिले सदर गरेर संसद विघटन गर्दा सच्याउने खालको प्रावधान र सूत्र यो संविधानमा छैन? छैन त्यो। अब यो हाम्रो संविधानमा स्वतन्त्र न्यायपालिका छ। अनि हामीले कस्तो अपरिपक्व संविधान बनाएका छौँ नि त, होइन त? संविधान कसरी अपरिपक्व भयो? यसमा हेर्नुहोस् न, एउटा सनकी कोही व्यक्ति आएर जे गरिदियो त्यो त्यही सदर हुँदै जाँदो रहेछ अनि संविधानले त्यसलाई सच्याउने प्रावधानै राखेर रहेनछ भन्ने बुझियो नि त, होइन र? होइन नि, संविधान परिपक्व छ, संविधानवादको सिद्धान्त अनुरूपको छ, तर यो संविधानलाई कार्यान्वयन गर्ने तहमा बसेका व्यक्तिहरूले असंवैधानिक काम गरेका हुन्। त्यसो भए अन्त्यमा मलाई भनिदिनुहोस् त, समय छोटो भएको कारणले टिकारामजी, के छ अब संसदको विशेष अधिकार प्रयोग गरेर, विशेषाधिकार प्रयोग गरेर अगाडि बढ्ने अथवा सर्वोच्चको निर्णय कुर्ने, फैसला कुर्ने अथवा के गर्ने? अन्त्यमा भनिदिनुहोस् त। अब यो विवाद सर्वोच्च अदालतमा प्रवेश गर्छ नै। सर्वोच्च अदालतले यसलाई कुन रूपमा व्याख्या गर्छ? विगतको संवैधानिक अभ्यास र नजिरका आधारमा यो विघटन चाहिँ गैर संवैधानिक छ भन्ने प्रश्नै देखिएको सन्दर्भमा सर्वोच्च अदालतले गैर संवैधानिक कार्यलाई वैधता प्रदान गर्न सक्ने अवस्था नभएको हुनाले केही समय पछाडि सर्वोच्च अदालतको फैसला बमोजिम यो प्रतिनिधि सभा पुनर्स्थापित भएर लिक बाहिर गएको रेल फेरि लिकमा फर्केर आउनेछ। हस्, धेरै धन्यवाद छ टिकाराम भट्टराईजी। यहाँलाई हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो अधिवक्ता टिकाराम भट्टराई। संसद विघटनका सवालमा उठेका विभिन्न प्रश्नहरू, आलोचना र टिप्पणीहरू, यसका पक्ष र विपक्षमा आएका तर्क वितर्क जसले जसरी सुने पनि र वास्तवमा चाहिँ मुलुक हामीले यो संविधान अनुसार चलाउने भनेर सबैले शपथ खाएर जनताको प्रतिनिधि भएर सरकारमा बसेकाहरूले संविधान अनुसार मुलुक चलाउनु पर्दछ। संविधानले जे भन्दछ यसको मूल मर्म, यसको अक्षरंश पालना हुनुपर्दछ मात्रै हामी भनिरहेका छौँ। यहाँहरूले नै बनाउनु भएको संविधान यदि पालना नगर्ने हो भने त्यत्रो जनताको रगत पसिनाबाट बनेको यो संविधानको तात्पर्य के हो, यसको सान्दर्भिकता के हो, यो प्रश्न हामी पटक पटक सोधिरहन्छौँ। हाम्रो कुनै आग्रह र प्रभाग र कुनै पक्ष र विपक्षमा छैन। हामी त मात्र भनिरहेका छौँ यो संविधानले दिएको अनुमति र परिकल्पना अनुसार मुलुक चलाउने कि नचलाउने,
औँला ठड्याएर सोधिरहेका छौँ, चलाउनु हुन्छ कि चलाउनुहुन्न, यही संविधान अनुसार मुलुक चलाउनुहुन्न भने इतिहासमा जनताले पटक पटक त्यसो गर्नेहरूलाई दण्ड सजाय दिएका छन्। त्यसो गर्दा इतिहासले यो देशमा अझै थप कस्तो कस्तो परिस्थिति ल्याउला त्यो भने हेर्न बाँकी छ। तर हामी भनिरहेका छौँ संविधान अनुसार मुलुक चल्नुपर्छ, कसैको सन्काहपन र कसैको जिद्दी र हट मार्फत होइन। दर्शकवृन्द, एबी न्युज पहलको आजको यो विशेष श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।